नागरिक अगुवा नागरिक भएर त्यहीँ पुग्छन्। पार्टी सार्टी सिद्धि 3 महिना लाग्छ। 3 महिना 3 महिनामा नागरिक समाज यिनीहरू पनि हुन्छ। तर तपाईँ हामीले यिनलाई ठिक ढङ्गले चिन्नुपर्छ र यिनीहरूलाई वास्तवमा नागरिक समाजका सम्मानित व्यक्तित्व बनाएर राखिदिनुपर्छ। यो पार्टी सार्टी यिनीहरूले चलाउने कुरा होइन, गरिखाने कुरा होइन। युद्धको समयमा प्रचण्ड जङ्गल होइन दिल्ली बस्नु भएको हो प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड माओवादी सशस्त्र युद्धको समयमा आफू दिल्ली बसेर कार्यकर्ता र लडाकुलाई मात्र जङ्गल बसालेको आरोप लगाएका छन्। नेपाल ट्रेड युनियन महासङ्घ राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। प्रचण्ड जङ्गलमा न हिजो बसेका हुन् न अब बस्नेछन्। उनले भने कार्यकर्ता र लडाकुलाई मात्र जङ्गलमा बसाल्नु भएको हो। आफू त जेलवाला जेल गएर जुल्फी खोलेर दिल्ली बस्नु भएको हो। प्रधानमन्त्री ओलीले प्रचण्ड समूह सही बाटोमा लागेको भए अहिले पार्टी फुटको सङ्घारमा नआउने तर्क गरे। सही बाटोमा लागेको भए पार्टी एकता हुन्थ्यो, पार्टीले शानदारका साथ जित हासिल गर्ने थियो। उनले भने उनले अब प्रचण्ड समूहले कुनै पनि हालतमा चुनाव जित्न नसक्ने जिकिर गरे। उनले विगतमा चुनावमा प्रचण्डलाई आफूले नै जिताएको दावी गरे। उनीहरूलाई हामीले चितवनमा जितायौँ, 74मा चितवनमा उहाँलाई हामीले जिताएका हौँ। ठुलो सभा गरेर जनतालाई लौ न भोट हालिदिनुहोस् भनेर आग्रह र प्रणाम गरेर जिताएको हो। प्रधानमन्त्री ओलीले भने 70 सालमा त बत्ती निभाएर बाकस साटेर जिताएको हो। त्यसअघि कीर्तिपुर हारेको हो। पहिला रोल्पा जानुभयो, त्यसपछि सिरा जानुभयो, कीर्तिपुर हुँदै चितवन जानुभयो। अब कता जाने हो? जङ्गल जाने होइन। प्रधानमन्त्री ओलीले प्रचण्डले सूर्य चिन्ह दावी गर्नुलाई दशा लागेको संज्ञा दिएका छन्। कहिलेबाट तपाईँको भयो सूर्य चिन्ह? ओलीले प्रश्न गरे। पार्टी छोडेपछि सूर्य चिन्ह? सही बाटो हिँडेर यहीँ बसेको भए पो सूर्य चिन्ह उहाँको हुन्थ्यो। दशा लागेपछि के लाग्यो? सरकार र पार्टीमा काम गर्नै नदिएर संसद विघटन गर्नु परेको उनको भनाइ थियो। उनले वैशाखमा चुनाव हुने भन्दै कार्यकर्तालाई गतिशील भएर अगाडि बढ्न सल्लाह दिएका छन्। बिहिबार आफू निकट नेपाल ट्रेड युनियन महासङ्घको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले वैशाखमा चुनाव हुने भएकाले कार्यकर्ताहरूलाई अत्यन्त सजग र गतिशील भएर लाग्न आग्रह गरेका हुन्। बाँकी रहेको 3 महिना राष्ट्रलाई कता लाने भन्ने जीवन मरणको सङ्घर्ष भएकाले यस अवधिमा बढी काम र बढी अभियान लिएर जानुपर्ने उनको भनाइ थियो। प्रधानमन्त्री ओलीले पहिलो चरणमा प्रदेश 2 गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा चुनाव गर्ने र दोस्रो चरणमा प्रदेश 1 बागमती प्रदेश र कर्णाली प्रदेशमा चुनाव गराउने गरी छलफल भइरहेको बताउँछ। प्रधानमन्त्री ओलीले त्यसलाई अस्थिरतातर्फ जानबाट रोकेको दावी समेत गरे। पार्टीमा शुद्धिकरण अभियान चलेको भन्दै उनले पार्टीको विकृति, विसङ्गति, अराजकता, अनुशासनहीनता र स्वार्थी प्रवृत्ति किनारा लागेको बताउँछ। पार्टी एक विचार र एक धारणा साथ एकताबद्ध भएर अगाडि बढेको उनको भनाइ थियो। प्रधानमन्त्री ओलीले मजदुर आन्दोलनलाई बल जफ्ती विभाजन गर्न खोजिएको भन्दै विभाजित हुन नदी एकताबद्ध मजदुर आन्दोलन निर्माण गर्नुपर्ने बताए। प्रधानमन्त्री ओलीले प्रचण्ड माधव पक्ष 3 महिनामा नागरिक अगुवा भएर सडकमा पुग्ने बताए। प्रचण्ड माधवले पार्टी चलाउने कुरा नभएको भन्दै नागरिक समाजको सम्मानित व्यक्तित्व भएर राख्ने ओलीको टिप्पणी थियो। ओलीको निरङ्कुशता केही महिनामै ध्वस्त हुनेछ। प्रचण्ड नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीको निरङ्कुशतालाई ध्वस्त पार्ने बताएका छन्। ओलीलाई आफैले प्रस्ताव गरेर अध्यक्ष र प्रधानमन्त्री बनाएको स्मरण गर्दै प्रधानमन्त्री केपी ओली सामन्ती निरङ्कुशताको एजेन्ट जस्तो देखिएको भन्दै प्रचण्डले ओलीको निरङ्कुशता केही महिना मात्र टिक्ने बताउँछन्। प्रतिनिधि सभा विघटन विरुद्ध सो समूहले बुटवलमा गरेको विरोध सभालाई सम्बोधन गर्दै प्रचण्डले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनस्थापना गर्ने विश्वास व्यक्त गर्दै प्रचण्डले घुमाउरो भाषामा अदालतले नगरे जनताको अदालतले गर्ने बताए। ओलीको निरङ्कुशता चुट्कीको भरमा ध्वस्त हुनेछ केही महिनाभित्र। प्रचण्डले भने संसद पुनर्स्थापना हुन्छ, अदालतप्रति विश्वास छ, तर सबभन्दा ठुलो अदालत जनता हो। ओलीले पार्टी एकता तोड्ने र संविधानको घाँटी रेट्ने काम गरेको प्रचण्डले आरोप लगाए। 2 वर्षभित्र आफ्नो पार्टी सरकारमा जाने र नयाँ नेपालको जग बसाल्ने प्रचण्ड बताउँछ। पूर्व एमालेमा माधव कुमार नेपाल पक्ष कमजोर र केपी शर्मा ओली पक्षको बलियो क्षेत्र मानिने लुम्बिनी प्रदेशको बुटवलमा
नेकपाको दाहाल नेपाल समूहले बिहिबार शक्ति प्रदर्शन गरेको छ। पूर्व माओवादीको लागि भने लुम्बिनी बलियो आधार क्षेत्र हो। प्रतिनिधि सभा विघटनको विरोधमा लुम्बिनी प्रदेशमा विरोध सभा र शक्ति प्रदर्शनका लागि दाहाल नेपाल समूहले झन्डै 1 सातादेखि तयारी गरेको थियो। नेकपाका केन्द्रीय सदस्य ठाकुर गैरेलाई सङ्घर्ष समितिको संयोजक बनाएर युवराज गेवाली, घनश्याम भुषाल सहितका नेता त्यहाँ खटिएका थिए। ओली समूहका महासचिव एवं अर्थमन्त्री विष्णु पौडेलले बुटवलमा बुधबारकै दिन 3 पुलको उद्घाटन र एक योजनाको शिलान्यास गरेका थिए। दाहाल नेपाल समूहले त्यसलाई कार्यक्रम बिथुल्न गरिएको प्रयासका रूपमा अर्थ्याएको थियो। तर बिहिबार विरोध सभाको उपस्थितिले दाहाल नेपाल समूह झन उत्साहित भएको छ। नागरिक अगुवा नागरिक भएर त्यहीँ पुग्छन्। पार्टी सार्टी सिद्धि 3 महिना लाग्छ। 3 महिनामा नागरिक समाज यिनीहरू पनि हुन्छ। तर तपाईँ हामीले यिनलाई ठिक ढङ्गले चिन्नुपर्छ र यिनीहरूलाई वास्तवमा नागरिक समाजका सम्मानित व्यक्तित्व बनाएर राखिदिनुपर्छ। यो पार्टी सार्टी यिनीहरूले चलाउने कुरा होइन, गरी खाने कुरा होइन। युद्धको समयमा प्रचण्ड जङ्गल होइन दिल्ली बस्नु भएको हो। प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड माओवादी सशस्त्र युद्धको समयमा आफू दिल्ली बसेर कार्यकर्ता र लडाकुलाई मात्र जङ्गल बसालेको आरोप लगाएका छन्। नेपाल ट्रेड युनियन महासङ्घ राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। प्रचण्ड जङ्गलमा न हिजो बसेका हुन् न अब बस्नेछन्। उनले भने कार्यकर्ता र लडाकुलाई मात्र जङ्गलमा बसाल्नु भएको हो। आफू त जेलवाला जेल गएर जुल्फी कोलेर दिल्ली बस्नु भएको हो। प्रधानमन्त्री ओलीले प्रचण्ड समूह सही बाटोमा लागेको भए अहिले पार्टी फुटको सङ्घारमा नआउने तर्क गरे। सही बाटोमा लागेको भए पार्टी एकता हुन्थ्यो, पार्टीले शानदारका साथ जित हासिल गर्ने थियो। उनले भने उनले अब प्रचण्ड समूहले कुनै पनि हालतमा चुनाव जित्न नसक्ने जिकिर गरे। उनले विगतमा चुनावमा प्रचण्डलाई आफूले नै जिताएको दावी गरे। उनीहरूलाई हामीले चितवनमा जितायौँ, 74मा चितवनमा उहाँलाई हामीले जिताएका हौँ। ठुलो सभा गरेर जनतालाई लौ न भोट हालिदिनुहोस् भनेर आग्रह र प्रणाम गरेर जिताएको हो। प्रधानमन्त्री ओलीले भने 70 सालमा त बत्ती निभाएर बाकस साटेर जिताएको हो। त्यसअघि कीर्तिपुर हारेको हो। पहिला रोल्पा जानुभयो, त्यसपछि सिरा जानुभयो, कीर्तिपुर हुँदै चितवन जानुभयो। अब कता जाने हो? जङ्गल जाने होइन। प्रधानमन्त्री ओलीले प्रचण्डले सूर्य चिन्ह दावी गर्नुलाई दशा लागेको संज्ञा दिएका छन्। कहिलेबाट तपाईँको भू सूर्य चिन्ह? ओलीले प्रश्न गरे। पार्टी छोडेपछि सूर्य चिन्ह? सही बाटो हिँडेर यहीँ बसेको भए पो सूर्य चिन्ह उहाँको हुन्थ्यो। दशा लागेपछि के लाग्यो? सरकार र पार्टीमा काम गर्नै नदिएर संसद विघटन गर्नु परेको उनको भनाइ थियो। उनले वैशाखमा चुनाव हुने भन्दै कार्यकर्तालाई गतिशील भएर अगाडि बढ्न सल्लाह दिएका छन्। बिहिबार आफू निकट नेपाल ट्रेड युनियन महासङ्घको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले वैशाखमा चुनाव हुने भएकाले कार्यकर्ताहरूलाई अत्यन्त सजग र गतिशील भएर लाग्न आग्रह गरेका हुन्। बाँकी रहेको 3 महिना राष्ट्रलाई कता लाने भन्ने जीवन मरणको सङ्घर्ष भएकाले यस अवधिमा बढी काम र बढी अभियान लिएर जानुपर्ने उनको भनाइ थियो। प्रधानमन्त्री ओलीले पहिलो चरणमा प्रदेश 2 गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा चुनाव गर्ने र दोस्रो चरणमा प्रदेश 1 बागमती प्रदेश र कर्णाली प्रदेशमा चुनाव गराउने गरी छलफल भइरहेको बताउँछ। प्रधानमन्त्री ओलीले त्यसलाई अस्थिरतातर्फ जानबाट रोकेको दावी समेत गरे। पार्टीमा शुद्धिकरण अभियान चलेको भन्दै उनले पार्टीको विकृति, विसङ्गति, अराजकता, अनुशासनहीनता र स्वार्थी प्रवृत्ति किनारा लागेको बताउँछ। पार्टी एक विचार र एक धारणा साथ एकताबद्ध भएर अगाडि बढेको उनको भनाइ थियो। प्रधानमन्त्री ओलीले मजदुर आन्दोलनलाई बल जफ्ती विभाजन गर्न खोजिएको भन्दै विभाजित हुन नदी एकताबद्ध मजदुर आन्दोलन निर्माण गर्नुपर्ने बताए। प्रधानमन्त्री ओलीले प्रचण्ड माधव पक्ष 3 महिनामा नागरिक अगुवा भएर सडकमा पुग्ने बताए। प्रचण्ड माधवले पार्टी चलाउने कुरा नभएको भन्दै नागरिक समाजको सम्मानित व्यक्तित्व भएर राख्ने ओलीको टिप्पणी थियो। ओलीको निरङ्कुशता केही महिनामै ध्वस्त हुनेछ। प्रचण्ड। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीको निरङ्कुशतालाई ध्वस्त पार्ने बताएका छन्। ओलीले आफैले प्रस्ताव गरेर अध्यक्ष र प्रधानमन्त्री बनाएको स्मरण गर्दै प्रधानमन्त्री केपी ओली सामन्ती
निरङ्कुशताको एजेन्ट जस्तो देखिएको भन्दै प्रचण्डले ओलीको निरङ्कुशता केही महिना मात्र टिक्ने बताउँछन्। प्रतिनिधि सभा विघटन विरुद्ध सो समूहले बुटवलमा गरेको विरोध सभालाई सम्बोधन गर्दै प्रचण्डले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने विश्वास व्यक्त गर्दै प्रचण्डले घुमाउरो भाषामा अदालतले नगरे जनताको अदालतले गर्ने बताए। ओलीको निरङ्कुशता चुट्कीको भरमा ध्वस्त हुनेछ केही महिनाभित्र। प्रचण्डले भने संसद पुनर्स्थापना हुन्छ, अदालतप्रति विश्वास छ, तर सबभन्दा ठुलो अदालत जनता हो। ओलीले पार्टी एकता तोड्ने र संविधानको घाँटी रेट्ने काम गरेको प्रचण्डले आरोप लगाए। 2 वर्षभित्र आफ्नो पार्टी सरकारमा जाने र नयाँ नेपालको जग बसाल्ने प्रचण्ड बताउँछन्। पूर्व एमालेमा माधव कुमार नेपाल पक्ष कमजोर र केपी शर्मा ओली पक्षको बलियो क्षेत्र मानिने लुम्बिनी प्रदेशको बुटवलमा नेकपाको दाहाल नेपाल समूहले बिहिबार शक्ति प्रदर्शन गरेको छ। पूर्व माओवादीको लागि भने लुम्बिनी बलियो आधार क्षेत्र हो। प्रतिनिधि सभा विघटनको विरोधमा लुम्बिनी प्रदेशमा विरोध सभा र शक्ति प्रदर्शनका लागि दाहाल नेपाल समूहले झन्डै 1 सातादेखि तयारी गरेको थियो। नेकपाका केन्द्रीय सदस्य ठाकुर गैरेलाई सङ्घर्ष समितिको संयोजक बनाएर युवराज गेवाली, घनश्याम भुषाल सहितका नेता त्यहाँ खटिएका थिए। ओली समूहका महासचिव एवं अर्थमन्त्री विष्णु पौडेलले बुटवलमा बुधबारकै दिन 3 पुलको उद्घाटन र एक योजनाको शिलान्यास गरेका थिए। दाहाल नेपाल समूहले त्यसलाई कार्यक्रम बिथुल्न गरिएको प्रयासका रूपमा अर्थ्याएको थियो। तर बिहिबार विरोध सभाको उपस्थितिले दाहाल नेपाल समूह झन उत्साहित भएको छ।